लाउ लाउ खाउ खाउ भन्ने उमेरमै मृत्युसँग लडिराखेका यी हुन् रवि रसाइली। उमेरले बल्ल 16-17 वर्ष लागेका छन्। पढ्दै गरेका रवि रसाइली यो बेला मृत्युसँग भयङ्कर युद्ध गरिराखेका छन्। दुवै मृगोला फेल भएका रवि रसाइली यति बेला आफूलाई बचाइदिनुहोस् भन्दै अनुरोध सहित मिडियामा आएका छन्। उनको आमा पनि यति बेला राजधानीमै बस्छन्। पहिले त राम्रो स्कुलमा राखेका रहेछन्। छोरा ठुलो होला र परिवार पाल्ला भनेर बसेका यी परिवारलाई ठुलो वज्रपात परेको छ। जब छोरा हुर्कियो र अब भने केही गर्ला कि भन्ने आश गरिराखेका यी परिवारलाई अर्को ठुलो आपत्ति परेको छ। ठुलो विपत्तिमा घरबार सबै बेचेर उपचार गर्दा पनि छोराको उपचार नभइसकेपछि परिवारमा झन् नैराश्य त थपेको छ। त्यसैले होला यी परिवार यो समय मिडियामा आएका छन्। लोकप्रिय गायक बालकुमार श्रेष्ठको सहायतामा यी परिवार मिडियामा आएका हुन् र हामीले पनि यी परिवारको अवस्था बुझ्न यति बेला घरसम्म आइपुगेका छौँ। वसुन्धरामा बस्दै आइराखेका यी परिवारलाई केही सहयोग त आयो आफन्तबाट, तर कुनै अवस्थामा परिवर्तन आएन। खाना खुवाउनका लागि पनि यो बेला धौधौ छ। रुँदै छोरा भन्छन्, आमा रोएको म सहनै सक्दिनँ, आमाको आँसु देख्दाखेरि मरिदिउँ जस्तो लाग्छ। रुँदै हामीसँग उनी अनुरोध गर्छन्, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु। यो चाहनालाई पुरा गरिदिने काम तपाईँकै हो दर्शकबिन। यो अवस्था हामीले पनि टुलुटुली हेर्न सकेनौँ, त्यसकारण हामीले केही उनका विगत र अहिलेको अवस्थालाई जोडेर एउटा भिडियो सामग्री तयार पारेका छौँ। तपाईँले यो भिडियो दृश्यलाई अन्तिम समय हेर्नुहोला र मनमा लागेको जिज्ञासा र तपाईँलाई सहयोग गर्न मन लागेछ भने तल दिएको उहाँहरूकै परिवारको नम्बरमा सम्पर्क गर्नुहोला र सहयोग गर्नुहोला भन्दै लाग्छौँ यो विशेष कुराकानीतर्फ। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज डट कममा। लालीगुराज डट कमको साथमा म कमल सरगम छु। यति बेला म चाहिँ एउटा सानो भाइ, भर्खरको 18-19 वर्ष भाइलाई टेक्दै गर्नुभएको भाइ रवि रसाइलीको बासस्थानमा आइपुगेको छु, उहाँहरूको डेरासम्म। रवि रसाइलीको दुवै मृगौला फेल भइसके पश्चात यति बेला मृत्युसँग लडिराखेका छन् उनी, र जीवन र मृत्युको लडानमा रहेका रविलाई चाहिँ केही सहयोग प्राप्त होस् भनेर उहाँको परिवारको यो पीडा चाहिँ सुनेर लोकगायक बालकुमार श्रेष्ठले हामीलाई फोन गर्नुभयो र त्यहाँको अवस्था के छ, कस्तो छ भन्ने बुझ्नका लागि हामी यहाँसम्म आइपुगेका छौँ। केही कुराकानीहरू उहाँहरूसँग गर्नेछौँ। तपाईँलाई पनि यो भिडियो हेरिसकेपछि सुरुवातका केही हाइलाइट्सहरू र केही उहाँहरूको आत्मकथा हेरिसकेपछि सहयोग गर्न मन लाग्यो भने उहाँहरूकै नम्बर हामीले तल स्क्रिनमा राखिएका छौँ, माथि स्क्रिनमा पनि उहाँहरूकै सहयोग रकम राखिदिएका छौँ, र यही फोन नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै लाग्छौँ कुराकानीतर्फ। तपाईँको नाम? निर्मला। हजुरको नाम? रवि रसाइली। कति वर्ष हुनुहुन्छ? 19 वर्ष। 19 वर्ष, हजुर। के भएको उनलाई? बाबुलाई खास भने पहिला छाती दुखेर मनमा हँसेर लगाएको थियौँ, अनि किन यस्तो दुख्यो दुख्यो भने केही रोग पत्ता लगाउन सक्नु भएन। पछि ब्लडहरू सबै चेक गर्दाखेरि बाबुलाई किडनीको बिरामी छ भन्नुभयो, अनि तुरन्त तपाईँले ग्रिन सिटी लानुहोस् भन्नुभयो, अनि ग्रिन सिटी लगेर देखाउँदाखेरि चाहिँ दुइटै किडनी फेल भएको छ तपाईँको बच्चाको भन्नुभयो कि। त्यो भएपछि टिचिङ लग्यौँ, अनि टिचिङमा एक रात राख्यौँ त्यहाँबाट, अनि बाबुलाई अनि यस्तो यस्तो भएको भनेपछि बाबुलाई टेन्सन भएपछि हामीलाई अनि त्यहाँ डाइरेक्ट चाहिँ किन बच्चालाई भनिदिया होला भनेर फेरि हामीले डराएर बिर लग्यौँ, अनि बिरमा लगेपछि पनि सबै चेकअप गराउँदाखेरि तपाईँको बच्चालाई त दुइटै किडनी खराब छ, तपाईँले डायलिसिस गर्नुपर्छ, डायलिसिस गर्नु भने तपाईँको बच्चा ढल्छ अहिले भन्नुभयो, अनि त्यसो भनेपछि हामीले तुरन्त बिरमा डायलिसिस गर्न सुरु गऱ्यौँ। अनि सुरु गरेपछि दुईपल्ट गरिसकेपछि त्यहाँबाट फेरि तपाईँले अब कुनै हस्पिटल खोज्नुहोस्, अब हामीले त यहाँ गरिँदैन, कहाँ खोज्नुहुन्छ तपाईँहरूले, यहाँ हामी दुईपल्ट भन्दा हामीले गर्दैनौँ, हस्पिटल खोज्नुहोस् भन्नुभयो, अनि हामीले वनस्थलीमा गर्ने गरेका छ। उसको डायलिसिस भइरहेछ अहिले भन्ने कुरा, अहिले 5 पल्ट जस्तो हामीले रोग कहिले थाहा भयो तपाईँहरूलाई? के भएको? छठ पछाडि
बाबु घर यस्तो बास्केटबल कलेज उहाँ साइपल कलेज पढ्छ बाबुले अनि छाती दुख्यो भन्यो अनि मैले त भने बच्चा नखाएर होला कालो कालो हुँदै गएको थियो नखाने होला खालि खेलेर हिँड्ने बच्चा खेलेर भयो भन्दाखेरि खालि छाती दुख्यो भन्यो अनि घर गएपछि नागरिकता बनाएर आएपछि बाबुलाई एक्कासी छाती दुख्या हो अनि छाती दुखेपछि मैले मनमनमै लगेँ अनि मनमनबाट चेकअप गराउँदाखेरि तपाईँको बच्चा यस्तो भयो भने 27 गते मङ्सिरदेखि बाबुलाई यो रोग भनेर थाहा पायौँ हामीले अब मङ्सिर एक वर्ष त हुन लागिसक्यो अनि आज बच्चाले नखाएको चामल मकै गहुँ नखाएको त 9 महिनामा हिँड्दैछ यति बिरामी भएर थला परेर बसेको बाबु कतिको गाह्रो छ बाबु डायलिसिस गरेर आउँदा आउने दिन म केही खाँदैन थिएँ पिसाब पनि आउँदै आउँदैन थियो अलिक पिसाब पनि राम्ररी आउनु थाल्छ म मजाले भर्याङहरू चढ्न सक्छु अनि आफ्नो बस्ने एक 15-20 मिनट जति बिहान बिहान हिँड्न सक्छु म आफै त्यो बल्ल पहिला हिँड्न सक्दिनँ थिएँ घरको घरै बस्थेँ त्यो डायलिसिस गर्दाखेरि चाहिँ सास पहिला भर्याङ चढ्दाखेरि सास फुल्थ्यो मेरो अनि मलाई कस्तो गाह्रो हुन्थ्यो अनि स्यास्या हुन्थ्यो अहिले बेला त अरू त सबै ठिक छ त्यही खाने बेला चाहिँ पैसा भएन हामीसँग अब बुवाले नि गर्न सक्नु त बुवाले सकेसम्म त गर्नुभयो हामीलाई तर यो लकडाउनको कारणले हामीले धेरै ऋण गऱ्यो हामीलाई छरछिमेकीहरूले धेरै सहयोग गरे तर त्यतिले नि पुग्दैन मेरो दिन म्यावा जौ फलफुल र जौ बाहेक केही खानु हुँदैन मैले त्यति नुन नखाएको 9 महिना भयो मैले अहिले खासमा उपचार चाहिँ तपाईँले अस्पतालमा गर्नुपर्ने त्यो परिस्थिति चाहिँ हटाउनु भयो अब के छ मेरो गाउँला प्रत्यारोपण त गर्नु पर्ला नि त जस्तो हप्ता हप्तामा लगेर 15 दिनमा लगेर 1 महिनामा लगेर डक्टरले बोलाउँदै पछि गएर चेकअप गराउने गरेको छौँ अनि यसलाई एकपल्ट गराउँदाखेरि होल बडी चेक गराउनु पर्छ अनि गराउँदाखेरि अब रगत बढ्ने सुई हप्तामा लाउनु पर्छ एकपल्ट 3,000 लिन्छ हप्तामा लाउने हो अनि अहिले बाबुको किन यति गर्दा पनि रगत चाहिँ कहाँबाट गयो किन बढेन अब औषधिले पनि रगत किन बढेन भनेको पिसाबबाट रगत गएको छ भन्नुभयो कि अनि पिसाबबाट नि दबाई खाँदा नि अहिले अलिक कन्ट्रोल भएको होइन अब कहाँबाट गयो के गयो त्यो पनि त मैले चेकअप गराउनै पऱ्यो भनेर अनि किन यसरी बाबु अलि बाबुको अनुहारमै रगत छैन नि अनि सुई पनि लाउँदा पनि रगत बढ्दैन त्यस्तो खुवाउँदा नि रगत बढ्दैन त्यो दबाईले पनि रगत चाहिँ किन बढेन भनेर भनिरहेको छौँ क्या हामीले अहिले चाहिँ अब अनि बाबुलाई अहिले समस्या केही देखिया छ त्यस्तो त्यही शरीरमा रगत किन बढेन भनेको छ अहिले उसको छातीमा हामीले सोद्धाखेरि चाहिँ मलाई राम्रो भएको छ मम्मी म हिँड्न सक्छु मलाई पहिला जस्तो स्याहास्या हुँदैन अहिले त म यो अलिकति यही भर्याङ पनि उक्लिन सक्छु अनि अलिकति कता जान्छ भने यो स्यान्सा होटेलतिर यसो एकछिन पुगेर बिहानको साँझमा हिँड्नु भन्नुहुन्छ कि डक्टरहरूले अनि हिँडेर आउँदा पनि मलाई त्यस्तो गाह्रो भएको छैन मम्मी भन्छ अब कमजोरी त नखाएर नि कमजोरी चाहिँ कमजोरी भएको छ बच्चा अब जस्तो अब उनको उपचार त गर्नुभयो होला नि त होइन कसरी व्यवस्थापन गर्नुभयो खर्च कसरी म्यानेज खर्च हामीले सबै ठाउँ मसँग पैसा थिएन हेर्नु अब हामी मैले भने म अर्का घर काम गर्ने हो जति महिना मेरो बच्चा बिरामी भयो त्यति महिना मैले काम छोडेर बसेको छ बाबा चाहिँ अब अरूको यसो गाडी चढाउनुहुन्छ अनि अब यता ऋण मागेँ सुनहरू राख्यो बन्दकी राखेँ गरेँ यताबाट घरबाट सबैसँग मलाई ऋण खोजिदिएर पठाइदिया न भने पहिला सुरु अनि त्यही हो ऋण भन्न घटीमा नि 12-13 लाख ऋण त्यत्तिकै मेरो बच्चाको अनि यताउता दौडाउँदा दौडाउँदा त्यत्रो ऋण लगाएको छ घरतिरबाट सबैसँग मागेर ल्याएँ यहाँबाट नि आफ्नो गरगहनाहरू राखेँ दिदीबहिनीहरूलाई पनि मलाई द्याओ भनेर सबै बन्दकी राखेँ त्यति गरेर पनि बाबुलाई खर्च पुर्याउनलाई अनि मैले धाउधाउ गर्दा नि सक्दै नसकेर अनि पछि फेरि अरूसँग मागेँ छरछिमेकी पनि सहयोग मागेँ मलाई त कति गाह्रो भयो अब बाबुलाई के खानदिने मैले काम पनि छैन कस्तो खानदिने मैले भएको जति पनि सिद्ध्याइसकेँ आयुर्वेदिक दबाईले भन्यो यता फलफुल भन्यो हस्पिटल महिनामा 4-5 बाबुको होट पनि चेक गराउनुपर्छ के डक्टरले पुरै हेर्नुपर्छ तपाईँको बच्चाको भित्रको किडनीको अलिकति किडनी घटे पनि यो बच्चाको रगत कहाँबाट गएको छ बच्चाको वेट किन घट्दै गएको छ भन्नुभयो कि अनि त्यो गर्दाखेरि महिनामा 3 जस्तो मैले हस्पिटल लानुपर्छ अहिले मैले लगेको छुइनँ हस्पिटल अब वनस्थली लानुपर्ने बेला भयो लगेको छुइनँ बाबुलाई खानदिने कि के गर्ने भन्ने भएको छ ऋण चाहिँ धेरै भयो अनि म आफै टेन्सन भएर मैले त छरछिमेकीहरूलाई दाईहरूसँग मलाई सहयोग माग्दिनँ मलाई त धेरै गाह्रो भयो कमाउन पनि पाएको छैन अलिअलि भएको जति सबै घरतिरबाट ल्याएर मैले सिद्ध्याइसकिहालेँ अब कहाँ जाने माग्न के गर्ने भन्ने भयो कि मलाई अहिले चाहिँ अब एउटा भएको एउटा छोरा तपाईँको होइन एउटा छोरा पनि यो हालत हुँदाखेरि चाहिँ कतिको मन दुख्छ ए
मन त भन्नै नभन्नु न, मन दुख्ने नदुख्ने त कस्तो गाह्रो हुन्छ नि त्यो त, होइन? अब बच्चा यस्तो हुँदाखेरि भनिहाल्यो, मलाईसम्म त यो अहिले मैले दिन्छु भने, पहिला सुरु त मलाई यो किडनीको रोग भन्ने कस्तो भन्ने थाहा थिएन, होइन? उनीहरूले के भन्नुभयो भने, अब हामी त ट्रान्सप्लान्ट भनिदिनु भयो कि, ट्रान्सप्लान्ट भनेको के गर्न लाग्नु भयो होला, कसो गर्नलाई भन्यो होला भने, मैले भने मेरो एउटा भाइ अलिक पढे लेखेको थियो, अनि के हो ट्रान्सप्लान्ट भनेको, यसले मेरो बाबुले मुख गर्यो कि, अब आफूलाई थाहा छैन ट्रान्सप्लान्ट भने त सुनेको पनि छैन, कहिले थाहा पनि छैन, अनि पछि पसाउँदाखेरि तपाईँको बच्चाको दुइटै किडनी छैन भनेपछि त अब त्यतिखेरदेखि त, अनि आफू म पनि बिरामी भएँ, मेरो मलाई चाहिँ बिपीमा जचाउँदाखेरि मैले दिने तपाईँको मान्छे खोज्नुहोस् दिन भन्नुभयो कि, अनि अब कसलाई खोज्ने, सकेसम्म यही बच्चाको उमेरको भयो भने डक्टरले राम्रो हुन्छ भन्नुभयो कि पहिला सुरु, अब यही बच्चाको उमेरको मैले कहाँ खोज्न जाने भन्नु त, अनि मैले मेरो बच्चालाई मै नै दिन्छु भनेको थिएँ कि, अनि मै दिन्छु भन्दाखेरि, अनि त्यहाँ गएँ उसमा हस्पिटल गरौँ, मलाई सबै चेकअप गराउनु भन्नुभयो, अनि मैले चेकअप गराएँ, चेकअप गराएपछि मेरो पनि अब पाठेघरमा पनि समस्या छ अरे, डक्टर आफैले भन्नुभयो, अनि किडनीमा पनि मेरो हल्का सुन्निएको छ अरे कि, अनि मैले दिन त मिलेन, दुइटामा मेरो नि एउटा हल्का खराब भएपछि त, अनि मैले अर्कोले त भने मैन पनि नमिलेपछि अब हामी के गर्ने भने, अनि त्यसै टेन्सन लिएर बस्यौँ, अनि यस्तो ठाउँमा दबाई छ अरे भने, अनि त्यतिखेर पैसा छैन दाइ मसँग के गर्ने त भनेको, कतै खोर्छ नि तुरुन्त गाउँबाट पैसा पठाएर, अनि आयुर्वेदिक निकालेर, अनि मैले 40,000 रुपियाँ उसमा पठाएर त्यस पठाएपछि, अनि लिएर आएर, अनि त्यो दबाई चलन गर्न थालेपछि अब चाहिँ, अनि बाबुलाई केही सुधार आउँछ होला भने, केही सुधार आउँछ होला भने, कहाँबाट ककलले कतातिर गएर दबाई ल्याइदिनु भयो थाहा पनि छैन है, पैसा गाउँबाट पठाइदिनु भयो, यहीँबाट बहिनीहरूलाई सबै थोक गरेर सुन बहिनीहरूको पनि राखिदियो, म पछि राम्रो भएपछि गर्छु भनेर मैले पनि भने, अनि बाबु केही समयबाट अलि हिँड्न थाल्यो, डायलिसिस गरेर लिएर आएपछि त मेरो बच्चाले केही पनि खाँदैन थियो कि, खाँदै खाँदैन थियो, अनि बाबु खाऊ भने अरूको बच्चाले डायलिसिस गरेर निकाल्यो भने यति यति खाएको देख्ने क्या होटेलमा, अनि मेरो बच्चा डायलिसिस गरेर आएपछि त खाँदै नखाने खाँदै नखाने, अनि अब यस्तो त्यो पहिलाको कुरा सम्झ्यो भने त मेरो मनले हरेस खान्छ अहिले पनि, अनि म र मनले के भन्थ्यो भने अरूले निकाल्दाखेरि त यस्तो विधि खान्छ भने मेरो बच्चाले त डायलिसिस गरेपछि किन खाँदैन, किन खाएन, मेरो बच्चालाई गाह्रो भएर त होला नि नत भनेको हो कि भन्थ्यो कि, अब भित्र के भन्थ्यो हामीलाई थाहा थिएन, अनि उसले डायलिसिस गरेर आएपछि त यति यति जाउलोहरू के खान थाल्यो कि, अनि अलिकति मेरो मन अनि अलिक सन्तोक भयो, अब मेरो बच्चालाई केही नै हुँदैन, एउटा छोरो यस्तो हुँदाखेरि त कसरी कुन चाहिँ आमाको मनले के सोच्छ भने आफै सोध्नु न, कति खपेर बस्या होला, अनि मैले मागेँ लाज नमानेर सबैसँग, दिदी बहिनीहरूसँग, आफ्नो छरछिमेकीहरूसँग, उहाँहरूले नि सक्दो सहयोग गर्नुभयो कि, सक्दो नै सहयोग गर्नुभयो, भएको जति सबै सिध्यायो है, यत्रो पढेको देखेको पढ्ने बच्चाले देख्छ नि त, घरको सबै छैन केही छैन हामीसँग भनेर भनेपछि, अनि नभन्दै सहयोग सबैबाट छरछिमेकीबाट नि सहयोग गर्नु, त्यही माथि लकडाउन भइदियो, कमाउन पाउँदैन, पहिला त मैले नि काम गर्थेँ, नगरे भने बच्चालाई पढाउँथेँ, आफूले नि काम गर्थेँ, अनि बुढोले नि काम गर्नुहुन्थ्यो, अनि लकडाउन भइसकेपछि मलाई त झनै गाह्रो, अहिले त झनै गाह्रो नै भइसक्यो कि, अब कहाँ जाने माग्न, सहयोग छरछिमेकीले पनि धेरै सहयोग गर्नु भइसक्यो, आफन्तले पनि धेरै सहयोग गर्नु भइसक्यो, अनि अब मैले त के गर्ने भन्ने म सोच्नै सकेको छुइनँ कि अझै पनि, अब बच्चाले खाने बेलामा खुवाउन सकिनँ कि मैले, अब हस्पिटल लानुपर्ने छ, बाबुलाई लान सकेको छुइनँ, खर्चै नभएर मैले लान सकेको छुइनँ, उसलाई पुरै होल बडी चेक गराउनुपर्छ भन्नुभएको छ, अब रगत जान्छ अरे, अब कहाँबाट जान्छ त्यो त हेर्नु पऱ्यो नि मैले, न पिसाबबाट जान्छ त भन्नुभएको छ, न अन्त्यबाट जान्छ, सुधार त हल्का भए पनि अब रगत जाँदा जाँदै बच्चा सुकिरहेको छ, हेर्नु नि यस्तोसँगले गाह्रो भएको छ तपाईँ छैन, मम्मी रोगो दिएर मात्र रोगो दुःख सम्झेर रोगो निको हुन्छ निको हुन्न भन्नु थाल्नु भयो तपाईँले होइन पहिलाको परिस्थिति सम्झेर मान्छेसँग ऋण खोजी गर्नु पर्थ्यो हामीले बुवाले बुवाले ज्यामै कहाँ सुधा गरे मलाई उपचार गर्नको लागि बन्द लकडाउनको दिन मलाई के गरेन तर अहिले त्यति पनि त्यति गर्दा पनि मलाई सक्ने भएन त्यही दिदीहरू सम्झेको अब तपाईँहरूलाई यस्तो अवस्था छ सहयोग गर्नुहुन्छ कसैले अब सहयोग गर्न चाहनुभयो भने बिस्तारै तपाईँहरूलाई ठिक हुन्छ रोएर हुन्न यसको विकल्पहरू भनेको केही साहस बढाउनुपर्छ भाइ होइन तपाईँ पढ्दै पनि हुनुहुन्छ
रहेर विकल्प हुने होइन, झन् रोग बढ्ने हो यो चाहिँ रुनु भनेको। तपाईँले जस्तो बाबु यसरी रोइराख्छ नि त होइन, तपाईँ बाबुको अगाडि रोइदिनुहुन्छ? रोदिनँ, अब मन बाँध्छु, बाहिरतिर जान्छु, ठिक हुन्छ छोरो, केही छैन, रोग त लाग्यो, रोग कसलाई लाग्दैन र हामी गरौँला, सबैसँग म भन्छु तिमीलाई राम्रो हुन्छ भनेर भन्छु नि। बाबु नै मैले म रोगको हेर्नै सक्दैन, अब ऊ त सानो छैन, ठुलो भइसक्यो, सबै घरको दुःख जति भन्दा पनि लुकाउँछु भन्दा पनि अब बाबुले सबै दुःख त देखेकै हुन्छ। मैले मागेको सब सरसाबाट खोजेको सब छरछिमेकीसँग भनेको उसलाई सबै थाहा हुन्छ नि त। अनि जति उसको अगाडि त रुन त खोज्दिनँ, अनि रुन त अब मन बाँध्दा नि कहिले त खप्न सकिँदैन। अब आमाको मन हो, अब बच्चा हेऱ्यो आफूले खाएको छ नुन भातै भने नि, बच्चाले नुन खान पाएको छैन, अब यस्तो बच्चा खाएर पहिला पहिला साथीभाइसँग घुम्ने डुल्ने साथीहरू आउँछन् यस्तो के भयो भन्छन्। अब आफूले त साग भने नि नभए नि नुन भने नि त मैले त खान पाएको छु नि त, मेरो बच्चाले त नुनसम्म खान नहुँदा त बच्चाको अगाडि कसरी खाने भन्छु म मन बाँच्छु। अनि मम्मी तपाईँ खाना खानु न भन्छ, होइन छोरो मैले खाएको छु भन्छ, बुवा खानु न भन्छ, ए छोरो त तिमी खाऊ न मलाई खानु मन लागेन भन्छ भन्यो, अनि उसले खान बस्छ, अनि बाबु तिमीले नै खाना हुन्छ, नुन खानै हुँदैन भन्नुभएको छ कि औषधिले बाराले चाहिँ, अनि नभन्दै भगवान्को कृपाले खाना त नुन नखाए नि बाबुलाई सुधार त आयो। अनि अब सल्लाह गरिन्छ, पैसा छैन अब कहाँ खोज्ने होला, अब यस्तो बन्द छ कसलाई कता भन्ने, छरछिमेकीहरूलाई पनि कति भन्ने, अब कहाँबाट खोज्ने भन्ने हुँदा उसले सुनेको हुन्छ के, अनि सुन्दाखेरि अब फेरि नराम्रो लाग्छ होला, रुन्छ, नरो छोरो भन्छु। अब बच्चा रोइसकेपछि जति आमाको मन त बाँधे पनि बाँध्न त सक्दिनँ नि, दिनभरि बच्चासँग सँगै बस्छु, जति सँगै बस्दा पनि जति गर्दा पनि अब आफूले त बच्चाले खाएको हेर्न सक्दिनँ कि म चाहिँ त्यति चाहिँ मलाई। अनि बच्चाले अब यति बच्चा बाहिर बाहिर मिठो मिठो खाएर हिँडेको, एक्कासी बच्चैदेखि राम्रै खाएर जे हो नि अर्कै घर काम गरे नि, एउटा छोरो राम्रैसँग राखेको नि त, पढाएर राम्रै ठाउँमा पढाउन राखेको, अहिले एक्कासी झट्ट यस्तो बच्चाले खाँदाखेरि त जति मन बाँधे पनि बाँध्न त सक्दिनँ त्यही पनि उसको अगाडि। छैन, पहिला लकडाउन नहुँदा नि बाबुलाई कलेजै जान छुट्यो, सत्ताइस कतैबाट कलेजै जान पाएको छैन, अहिले त अब झन् कलेजै छ, लकडाउन छ, अहिले त छैन, अनि छैन हजुर। पढाउनेको लागि त स्कुलमा पोहोर गरेको भर्ना गरेको त तिरे छैन, बाबु भर्ना वैशाख भदौमा गरेँ, अनि दसैँ आइहालो, दसैँ आउँदा आउँदै त्यहाँबाट बच्चा बिरामी भएपछि के को भर्ना नसर्न, एघारकै भर्ना तिरे छैन, त्यसै छ। अनि अब उहाँहरूले नि केही भन्न सक्नु भएको छैन, अब बच्चै बिरामी छ, हामीले भने हाम्रो किडनी रोग छ भनेर भनेको थियो, त्यही भएर उनीहरूले नि केही भन्न सक्नु भएको छैन। अब एघारकै बाँकी छ, अब यो बाह्रकै भर्नाको कतिको बा पर्छ त्यो थाहा छैन हामीलाई, अब स्कुल लागेको छैन, कलेज लागेको छैन, अनि थाहा अरू केही कुरा मलाई हामीलाई थाहा छैन। दसैँ छेका दिनला म फिसहरू ल्याएर बुझाउँछु भनेको थिएँ नि त, एघारको दसैँदेखि बाबु बिरामी भएपछि दसैँभन्दा अगाडि भदौदेखिको बाबुलाई अलिक गाह्रो गाह्रो भयो, हामीले चाहिँ ए नखाएर होला ग्यास्ट्रिक होला छोरो भन्यौँ भरो भन्यौँ, अनि त्यतिखेर बाबु अलिअलि गाह्रो हुँदै गएपछि त अनि त्यही पहिलाकै भर्ना गरे होइन बाबुलाई, त्यही कलेज चाहिँ गएको मात्रै हो, किताब किनेको हो कलेज गएको हो। तपाईँलाई सहयोग गर्न चाहने नेपालीहरूलाई सहयोग गर्न अनुरोध गर्नुपर्दा के भन्नुहुन्छ? हजुर, तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने उहाँहरूलाई अनुरोध गर्नु होला के भन्नुहुन्छ? मलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने वसुन्धारा चौकीनिर पाल्पा ट्याक्सी पार्किङनिर पाल्पाले होटेलको माथिपट्टि आएर सहयोग गरिदिनुहोस् होला, हजुरहरूको सहयोगले मलाई धेरै खानेकुराहरू पुग्न सक्छ। हाम्रो घरमा अब खानेकुराको लागि पैसा छैन, आशीर् दिनुहोस् हामीलाई, हामीलाई सहयोग गरिदिनुहोस्। तपाईँको नम्बर छ, मोबाइल नम्बर छ 98 13 अनि 98 35 37 98 13 35 37 हजुर। तपाईँको मेरो आफ्नै नम्बर हो, यो नम्बरमा तपाईँलाई फोन गरेर सहयोग गर्न चाहनुभयो भने चाहिँ सहज होला। अब तपाईँहरूलाई कसरी सहयोग गर्न चाहनुभएछ भने या सहयोग प्राप्त भएछ भने या तपाईँलाई तपाईँहरूको दुःख देखेर धेरै नेपालीहरू सहयोग गर्न चाहनुहुनेछ, आशा गरौँ उहाँलाई अझ सहज हुनेछ, यही कामना गर्छौँ र समय दिनुभयो त हजुर, धन्यवाद। सबैले गर्नुभयो राम्रो होस्, गरिदिनुहोस्, यति दुःख भएको छ, सबै जति जति हेर्नुहुन्छ उहाँहरूले सहयोग गरिदिनुहोस् मेरो बाबुको उपचारको लागि, मैले त्यति गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। तपाईँको नाम? मेरो सीताराम अधिकारी।
तपाईले चाहिँ उहाँहरुको लागि सहयोग संकलन गर्दिनु भएको थियो तपाईले नै कन्ट्याक्ट गर्नु भएको थियो बालकुमार सर हजुर मैले बालकुमार भाइलाई अस्ति नै भनेको थिएँ भाइ यस्तो यस्तो एउटा छिमेकी चाहिँ एउटा 18 19 वर्षको भाइले चाहिँ दुईटै किडनी फेल भएछ उनको सहयोगको लागि यसो मैले भन्दा नि भाइले चाहिँ बढी चिन्या छ यसो कतै खबर गर्नु खबर गर्दिनु न भनेर भाइले भनेको थिएँ मैले अनि भाइले चाहिँ हजुरलाई चाहिँ कमल सरगमलाई चाहिँ laligurash.com मा चाहिँ भन्नु भएको थियो अनि हजुर आज आज आइदिनु भयो अनि त्यसलाई हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेन कुरो अब उहाँ भाइलाई चाहिँ त्यो नुन नहाले चिज खाने रहेछन् बिचरा त्यो जौ अनि तपाईँ मेवा यस्ता यस्ता खाइरहेछ 9 महिनासम्म नि नुन हाराइन्छ साह्रै टिट लाएर चाहिँ माया लाएर चाहिँ भाइलाई चाहिँ मैले यसो अब आफ्नो सक्दो सहयोग अनि एउटा नेपाल हेल्प भन्नेले सहयोग गरिरहेछन् उहाँले चाहिँ अब अहिले चाहिँ 10,000 गर्नुभएको छ उहाँले चाहिँ अब हस्पिटलको ट्रिटमेन्टहरू सबै गरिदिनु भन्नुभएको छ अनि एउटा चौकी टोल सुधार समितिले चाहिँ 20,000 गर्नुभएको छ अरे होइन 20,000 गर्नुभएको छ मैले नि अब उहाँहरूलाई सहयोग गरिदिइरहेको छु अनि अब स्थानीयहरूलाई यतिर अब वडाको दाइ अस्ति एउटा आउनुभएको थियो दाइहरूले नि उहाँले नि गर्नुभएको छ म सबैलाई चाहिँ उहाँ भाइको लागि चाहिँ ल मैले पनि गर्छु र मेरो चिन्जान मान्छेहरूले हेर्ने सबैले म भाइलाई चाहिँ सहयोग गरिदिनु म अनुरोध गर्दछु